मुटु रोगीहरूको लागि पनि यो एकदमै डरलाग्दो छ हुन त रोगीको लागि मात्रै होइन यो सम्पूर्ण रोगीहरू मात्रै नभएर अब निरोगी मान्छेहरूको लागि पनि यदि कोरोना भाइरसले सङ्क्रमण गर्यो भने त्यत्तिकै खतरा खत छ तर जुन व्यक्ति कमजोर छ जसको रोगसँग लड्ने क्षमता कमजोर छ जसलाई हामी इम्युनिटी पावर भन्छौँ चा। यो चाहिँ विशेष गरी बालबालिकाहरूमा इम्युनिटी पावर कम हुन्छ र त्यसपछि वृद्धहरू वरिष्ठ नागरिकहरू भनौँ न साठी वर्षको उमेर कटिसकेपछि मानिसहरूको इम्युनिटी पावर कमी हुन्छ त्यसैले अब साठी वर्षभन्दा माथिका मुटुका रोगीहरू र अब भर्खरका कलिला बालबालिकाहरू मुटु रोगीहरू छन् भने खतरा झन् बढी हुन्छ अब यो मुटुका रोगीहरू विशेष गरी आ, यो हृदयघात भइसकेकाहरू मुटुको पम्पिङ फेलियर भएका मुटुको मांस बेसी कमजोर भएर रा, मुटुले राम्रोसँग पम्प नगर्ने हो त्यो अवस्थाका जसलाई हामी हार्ट फेलियर भएका पेसेन्टहरू भन्छौँ अब केही रोगहरू छन् मुटु सुनिने रोग जसलाई डाइलेटेड कार्डियोम्याथी मायोप्याथी भनिन्छ त्यस्तै मुटुका भल्भका रोगहरू जसलाई रिम्याटिक हार्ट डिजिज भनिन्छ हो यस्तो रोगबाट प्रभावित भएर मुटुको मुटु सुन्निने मुटुको पम्प राम्रोसँग नहुने भएका बिरामीहरूलाई यदि कोरोना भाइरसले सङ्क्रमण गरायो भने अरू मानिसहरूलाई भन्दा यस्ता रोग भएका व्यक्तिहरूलाई यो कोरोनाको सङ्क्रमण अझै बढी कडा र खतरनाक र यसबाट मृत्यु हुने सम्भावना बढी हुन्छ कोरोना भाइरसले <laughs> फोक्सोलाई मात्रै होइन यसले मुटुलाई पनि असर गर्छ मुटुलाई असर कसरी गर्छ भने यसले मुटुको मांसबेसीमा असर गरेर मुटुको त्यो पम्प गर्ने क्षमतालाई एकदमै कमी गराउँछ त्यसैले एउटा मेकानिजम यो कोरोना भाइरसले मुटुका रोगीहरूलाई असर गर्ने एउटा मेकानिजम भनेको मुटुको मसल्सलाई कमजोर बनाएर मुटुको पम्पिङ एकदमै कमजोर बनाउने अनि त्यसको कारणले गर्दाखेरि हार्ट फेलियर हुन्छ अनि हार्ट फेलियरबाट मृत्यु हुन्छ भनेपछि एउटा तौर तरिका एउटा मेकानिजम त्यो मुटुका रोग लागिसकेका व्यक्तिहरू जसले औषधि उपचार गरिरहनु भएको छ उहाँहरूले त झन बढी सतर्कता अप्नाउनु पर्छ नै अब यहाँ अब मुटुका रोगीहरूले कसरी के कस्ता सावधानी अप्नाउने भन्ने कुरामा अब दुई चारवटा कुरा मैले भन्छु यसमा सबभन्दा पहिलो कुरा त मुटुका रोगीहरूले आफ्नो रोग एउटा शरीरको इम्युनिटी पावर यो प्रतिरक्षात्मक शक्तिलाई वृद्धि गर्नको लागि काम गर्नुपर्छ त्यो के हो त भन्दाखेरि खानपानमा ध्यान दिनु त्यस्तै प्रकारले हलुका किसिमको व्यायाम गर्नुपऱ्यो दैनिक रूपमा टाइममा सुत्नु पऱ्यो भनेको मतलब जीवनशैलीलाई स्वस्थ बनायो भने शरीरको यो प्रतिरक्षात्मक प्रणाली पनि बलियो हुन्छ त्यो भयो भने रोगसँग लड्ने क्षमता बढ्यो अनि भाइरसले आक्रमण गरिहाल्यो भने पनि त्योसँग शरीर लड्न सक्छ त्यसैले मुटुका रोगीहरूले खानपानमा एकदमै राम्रोसँग ध्यान दिने हरियो सागपात फलफुलहरू प्रशस्त खाने अब अहिले काँचै नखाऊ भन्ने कुरा छ धेरै त्यसैले राम्रोसँग त्यसलाई तातो पानीले पखालेर मात्र त्यसलाई खाने अब कतिपय कुराहरू त उसिनेर खान मिल्ने कुराहरू छन् भने उसिनेर खाने त्यसलाई पकाएको कुराहरू मात्रै खाने त्यसैले यो हरियो सागपात फलफुल गेडागुडीहरू प्रशस्त मात्रामा खाने पानी प्रशस्त मात्रामा पिइरहने र हलुका व्यायाम यो जरुरी छ रक्सीको सेवन एकदमै कम गर्नुपर्छ किनभने रक्सीको सेवनले शरीरको इम्युनिटी पावरलाई घटाउँछ अब सुर्तीहरू त सेवन गर्नै भएन त्यसैले यो खानपानका कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ पहिलो कुरा अब दोस्रो कुरा के छ भने अब अहिले अस्पतालहरूमा डाक्टरहरूको क्लिनिकमा गएर भिडभाड गर्दाखेरि त्यहाँबाट सङ्क्रमण फैलने खतरा छ त्यसैले मुटुका रोगीहरू जसको अब आफ्नो डाक्टरसँग नियमित एउटा फलोअपमा जानुपर्ने छ यदि फलोअपमा जाने टाइम भएको छ अर्थात् वार्षिक एउटा एन्युअल हेल्थ चेकअप गर्ने समय भएको छ भने पनि अहिलेको समयलाई एक दुई महिना पर पर्छ भनेर मैले त्यो सल्लाह दिन चाहन्छु यदि तपाईँलाई कुनै समस्या छैन भने होइन समस्या यदि छ भने त आफ्नो डाक्टरका जानुपर्छ होइन अहिले समस्या छैन भने रेगुलर फलोअप र यो वार्षिक रूपमा गर्ने नियमित स्वास्थ्य परीक्षणलाई यो अहिले कोरोना सङ्क्रमणको खतरा भएको समयलाई टारेर एक दुई महिना पर सार्ने सुझाव चाहिँ मेरो छ यो दोस्रो कुरा हो अरू सावधानी अप्नाउनु पर्ने कुरा के छ त भन्दाखेरि यो हामीले सोसियल कन्ट्याक्ट भन्छौँ मान्छेहरू हुलमुल भएको ठाउँमा नजाने जमघट नगर्ने सकेसम्म मानिसहरूबाट टाढै बस्ने बस घरमै बस्ने व्यायामहरू गर्दा पनि अहिले भर्सक वाकमा त्यति ननिक्लने घरमै बसेर व्यायाम गर्ने बस अब कुनै कुराहरू बाहिरबाट ल्याएको कुराहरू छोइसकेपछि ल यो साबुन पानीले हात धुने मान्छेहरूसँग कुराकानी गर्दा मास्क लगाएर मात्रै कुराकानीहरू गर्ने त्यसरी जुन यो भाइरसबाट पार बच्ने जुन सावधानीका उपायहरू छन् यो साधारण सबैले अप्नाउनु पर्ने उपायहरू यो मुटुका रोगीहरूले पनि विशेष रूपमा यो अप्नाउनु पर्छ